घिउ बनाउनको लागि सबभन्दा पहिला मैले तर लिएको छु। तर चाहिँ मैले 1 हप्ताको लिएको छु। अब यो चाहिँ मैले आधी मात्र लिएँ अहिले। अब चाहिँ म चिसो पानी हालेँ मैले यसमा। तपाईहरुले चिसो पानी लिनु होला। अनि मिक्सी चाहिँ 2 मिनेटको लागि गर्न सक्नुहुन्छ। मैले मिक्सरमा चाहिँ 2 मिनेटको लागि हालेँ। मिनेट भइसक्यो। हाम्रो मजाले क्रिमी फर्ममा आयो र मैले अब यसमा चाहिँ तातो पानी हालेँ। थोरै मात्र हाल्नु होला तातो पानी पनि। अनि 1 मिनेटको लागि मिक्सी गर्न सक्नुहुन्छ युज गर्न। र 1 मिनेट पनि भइसकेको छ। अब हाम्रो नुहाउने घिउ चाहिँ रेडी भएर आयो। हामीले तरबाट सजिलै घरमा घिउ बनाउन सकिन्छ। अनि मेरो आधी रहेको तर पनि मैले फेरि सेम प्रोसेस गर्न लागे र अब म चाहिँ हिट पनि अन गरेँ। यसमा चाहिँ मैले नुहाउने घिउ हालेँ अघि भर्खर बनाएर राखेको। र नुहाउने घिउ चाहिँ यति बनेको छ 1 हप्ताको। यो चाहिँ गाईको दुधको हो। गाईको दुधको चाहिँ मैले तर राखेको थिएँ। सानो ग्यास पारेर पकाउनु होला। बेला बेलामा चलाइराख्नु पर्छ। हाम्रो घिउ चाहिँ अब रेडी पनि हुन लागिसकेको छ। यो चाहिँ हल्का डिफ्रेन्ट कलर भइसकेको छ। हल्का रातो रातो ब्राउन ब्राउन भएपछि हाम्रो घिउ रेडी हुन्छ। अब चाहिँ हाम्रो घिउ रेडी भइसक्यो भने नि हुन्छ। कस्तो राम्रो कलरमा आइसकेको छ। अब एकैछिन जति पकाउने। अब चाहिँ रेडी भइसक्यो। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। फेरि पनि नयाँ भिडियो लिएर आउने छु।